सूचनाको आधार न्यूज नेपालको समाचार। वन तथा भू संरक्षण मन्त्री मातृका यादवले नेकपा माओवादी एक मधेस एक प्रदेशको पक्षमा रहेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री यादवले जनताको अभिमत आयो भने आफूहरू एक मधेस एक प्रदेश बनाउन तयार रहेको स्पष्ट पार्नुभयो। मधेसलाई छुट्टै राज्य बनाउने अवसर मधेसमा संघर्षरत समूहलाई रहेको बताउँदै उहाँले अवसरको सदुपयोग गर्न हतियार छोडी शान्तिपूर्ण आन्दोलन मार्फत संविधान सभामा भाग लिन मधेसमा आन्दोलनरत दलहरूलाई आग्रह गर्नुभयो। मधेसी जनता चुनावका पक्षमा रहेको बताउँदै उहाँले तोकेकै समयमा चुनाव हुने बताउनुभयो। सात राजनैतिक दल भित्रकै राजावादीहरू चुनाव भाड्न लागि परेको उहाँको आरोप थियो। जनताको अभिमत त्यो आयो भने हामी एउटै मधेस बनाउन तयार, हाम्रो पार्टीमा कुनै त्यसमा। कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतले तराईका अधिकांश माग पूरा भइसकेको दावी गर्दै बाँकी माग संविधान सभा मार्फत पूरा हुने ठोक्वा गर्नुभयो। मधेसमा संघर्षरत समूहहरू लोकतन्त्रवादी भए वार्ता मार्फत समस्या समाधान गरी संविधान सभा निर्वाचनमा सहभागी हुन उहाँले संघर्षरत समूहहरूलाई आग्रह गर्नुभयो। एक मधेस एक प्रदेश जनताले चाहनुपर्ने बताउँदै उहाँले त्यसको निर्णय संविधान सभाले नै गर्नुपर्ने धारणा राख्नुभयो। अनुपाचार्य ANA.com.np। सूचनाको आधार न्यूज नेपालको समाचार।